गरेको एक वर्षमा सात महिने बच्चा गर्भ हुर्कदै गर्दा 26 वर्षीय उर्मिला केसी ओलीको आफ्नै घरमा झुन्डिएको अवस्थामा लास फेला परेको छ। पहिला सुरुमा बाबुले देख्नु भयो? हजुर, पहिला सुरुमा सानो बाबुले हो। त्यो बेला त्यो लक लागेको थिएन, त्यो मलाई थाहा छैन है। त्यो भित्रबाट लक लागेको थिएन, खोल्ने बाबुले नै खोलेको। बाबुलाई पनि आज सही बोल्दै हुन्छ? हजुर, सही बोल्दैछु मैले। बाबुलाई म बाबुले खोले, पहिला लक लागेको थिएन, त्यो मलाई थाहा छैन है। बाबु गयो, बाबुलाई उहाँकै छोरा गयो, अनि गएपछि आन्टी आन्टी म भित्र झुन्डिनु भएको छ भने 81 भने के बाबुन कस्तो हेस्छ भयो। अनि त्यसपछि मैले के भन्छ भनेर बाबुलाई एक झापट हाने नि, अनि हो के भनेर भन्यो। अब चाहिँ म यहाँ आएँ, माइनी मेरो छोरी छ के हो भनेर भन्नु 81 त्यस्तो भन्नुभयो नि। छोरी छ कि त्यो दिन है, त्यो दिन नै भन्नु हो के छोरी छ के हो, मेरो पेटमा छोरी छ के हो। अनि पेटमा बच्चा पनि थियो हजुर हजुर, छोरी त जान्दै भयो, चुकुन लगाएको छ, त्यसले झ्याल सकाएको छ। झ्याल सकाएदेखि यस्तो झल्न देखेछ नि त, सामेले देखिन्छ त्यहाँबाट फ्यामिली झुन्डी पनि यस्तो झल्न देखेपछि ड्याडी ड्याडी मम्मी मम्मी त झुन्डिनु भएको छ भनेखेरि तपाईँको दाइ जानु भएछ। त्यसपछि बाबु मलाई बोलाएपछि म पनि आएँ, दाइ पनि कराइ लाग्छ, आराम बस्थेँ म यता बस्छु, आराम बस्छु म यता बस्छु, म त्यहाँ पनि बस्नु अब घरमा त्यो अब के हुन्छ कस्तो हुन्छ त्यो मलाई केही पनि थाहा छैन। मलाई जे भयो भने भन्यो भने पनि नभयो भने पनि त्यो दिन के भन्नुभयो भनेपछि छिमेकीको नाकाले मैले भन्छु यो घरको ढाँचा सबै हेर्दाखेरि उहिले श्रीमतीलाई एउटा रानीको जस्तो एउटा महल जस्तो बनाएर छोरा छ, दिदीबाट टन्न पैसा कमाएर ल्याएर यहाँ घरेली गरायो, घर बनायो, फेरि विदेश भिसा लगाएर फेरि केही हप्ताभित्रै ऊ जाने तयारीमा छ। श्रीमती त यहाँ एक्लै बस्ने हो नि, यो घर उसले श्रीमतीको जिम्मामा छोड्दैछ भनेपछि श्रीमतीलाई त साह्रै त्यति नराम्रो गरेको जस्तो मलाई लाग्दैन होइन। यो हेर्दाखेरि क्या किनकि हामी घरमा चाहिँ के पर्छ, यो घर मेरो घर अलिक पर पर्छ, मेरो त अगाडि बाटोमा पर्छ है। तपाईँले स्पष्ट बताइदिनुहोस्, एकदम स्पष्ट भन्छ अब तपाईँको आफन्त भनेर फेरि कुरा होइन होइन, मैले आफन्त भन्दा पनि मसँग त्यति नजिक छैन, नाता त पर्छ है, नाता त पर्ला, नाता पऱ्यो भने मैले त्यति नजिकबाट उसलाई मैले त्यति चिन्दैन। मैले यहाँ आएर जो यो देखेँ नि मैले यो घरको माहौल, यो सबै डेकोरेसन, यो उसले फिलहाल अब यो 3-4 वर्षको रेसियोमा कमाएर बनाएर फेरि पनि आफूले दुःख जो गर्ने प्रयास गरिरहेछ नि उसले विदेशको लागि, विदेश जाँदाखेरि उसले अब श्रीमतीलाई यसरी घरमा राख्छ भनेपछि यदि श्रीमतीलाई नराम्रो गर्छ भने कोही व्यक्तिले पनि श्रीमतीलाई यसरी सजाएर घरमा राखिन्न। तपाईँ छिमेकी भएको हिसाबले मैले छिमेकीको हिसाबले भने एउटा महिलाले चाहिँ श्रीमानबाट चाहिँ टर्चर पाएको महसुस तपाईँले गर्नुभएको थिएन? मेरो तर्फ मैले देखाएको छैन, त्यो अब घरभित्र आएर हेर्दा अब घरभित्रमा छ या छैन त्यो भन्नु खासै मेरो तर्फबाट मैले पाएको चलो हुँदाखेरि झगडा हुँदाखेरि त्यो पाएको छैन हजुर। यहाँको अब जस्तो उहाँको सासू ससुराहरू पनि यहीँ बस्नुहुन्छ? पाहाडबाट अघि अस्ति यो घटना भइसकेपछि आउनुभयो सासु उहाँ ससुरा पछि आउनुभयो त हजुर, भोलिबाट आउनुभयो त भनेपछि उहाँ मात्रै बस्नुहुन्थ्यो घरमा? उहाँ तपाईँ केही केही थाहा पाउनुभयो कहिले, तपाईँसँग केही कुराकानी गर्नुहुन्थ्यो कहिले? झगडा आमा यस्तो यस्तो कुरा केही गर्नुहुँदैन त्यो मासँग, अब घरमा त्यो अब के हुन्थ्यो कस्तो हुन्थ्यो त्यो मलाई केही पनि थाहा छैन। जे भयो भने भन्यो भने पनि नभयो भने त्यो दिन के भन्नुभयो भनेपछि पहिला जाम भने भन्नुभन्दा अगाडि नै के भन्नुभयो भनेपछि माइली मेरो छोरो बन्दै त यहीँ पढ्छ, यहीँ दुईजना पढ्छ अरे, दुईजना छ अरे भन्ने कुरा गर्नुभयो के अरे, त्यो कुरा गर्नुभयो। अनि त्यसपछि के भन्नुभयो भनेपछि के अरे बाबु दुईजना छ अरे, यतै पढ्छ अरे, फुसँग पढ्छ अरे भनेर भने नि भन्नुभयो नि। अनि त्यसपछि के अरे यहाँनिर यहीँ भर्याङनिर बसेर काँक्रा खाएँ, देउरान जेठानीले काँक्रा खाएँ, दाइले पनि खानुभयो, दाइ विद्युत तिर्नु जानुभएको थियो क्या, विद्युत तिर्ने भनेर जानु श्रीमान पनि हुनुहुन्थ्यो त्यतिखेर भन्नाले विद्युतबाट काँक्रा ल्याएर उताबाट विद्युत तिर्न गएको, काँक्रा ल्याएर आउनुभएको थियो। अनि आइसकेपछि काँक्रा खायौँ हामीले, नुन पिस्नुभयो, अनि दिदीले नुन पिस्नुभयो, अनि त्यही भरेमा बसेर काँक्रा खानुभयो। अनि मैले फेरि दाइ त्यहाँ हुनुहुँदैन थियो है त्यतिखेर, पछाडि जुन त्यो कुरा गर्दाखेरि के मलाई सुगर भएको चाहिँ के हो माइली भने एक अरू हुनुभएको थियो क्या, सुगर भएको चाहिँ के हो कि माइली मलाई पहिलाको जस्तै पहिला बाबा भन्ने बेला पनि यस्तै भएको थियो भनेर भन्नुभयो भने हामी सुगर भए पनि अब चेक गर्ने औषधि गर्ने अनि के भएको छ त खै हेरौँ भन्नुभयो भने मैले नि। अनि त्यसपछि के भन्नुभयो भने पछाडि फेरि आफै
Ani mabon tola ye Aku kosong selama enam tahun, mana kosong juga, mana 500 ribu nomor, mana ribuan juga. Ani yer nama apa nih? Dari penjalan pun, didi penjalan pun. Especially kayak orang le ramu orang yang mau suruh, mana le mau pergi tiap parar mau gaya. Jun main di lawan mana le datang, dia kurang tiap mau gaya. Dua jalan sih mana sih mati. Harus sih mat jalan mati, tiap ini bosan mati, mana masai parar mau gaya. Ani especially abang nol lah banyak suruh soalnya nih meru. Abang nol lah didi kini abang soalnya nih banyak suruh datang terakhir suruh abang nol lah banyak, mana main di lawan ada. Mana bapak main di sini kiri. Babu gue si, wakai cora gue, ani gue si, onti onti, mau minta junin baca, mana ya kasih mana, oke, babu nggak usah yasa gue, ani terus si, mau kiri baca, mana ada babu lagi zaman ane nih, ani si oke, mana ada punya, apa si mau ya, ani kira day, teh, korai ramu baca, oke? Ani si suruh mah cora lagi dekno gue. Suruh mah, kau pernah pernah jalanin ya, cora lagi mau ini. Cora mana nih, urin bilaku? Surma surat dekhu bhayo surma chhora le mero chhora le ra jun dai ko chhora le dekhyo mero ta dai ko chhora le kapda khelna jane khera yata pati tv kotha ma dai hunnai cha ani tespachi tv kotha ma dai bhayesi tv herna herna school bata aayesi kapda khelne kotha tesko tei kotha ho ke kapda khelne bag phalne tei kotha ho sofa set ma bag phalne tei kotha ja kapda pher bhanera bhanesi kapda khelne hola dhoka laga mummy bhanesi hai tele bhaneko kura hai रेको कुरा है त्यो त्यसले भनेको कुरा त्यसले मसँग भनेको कुरा मम्मी मम्मी ढोका खोल्नु म यहाँ त ढोका लगाछ त ड्याडी भन्ने मम्मी देछैन मम्मी पार्लर गएछ त्यहाँ ढोका कसले लगाएर भनेर दाइले भन्नु भएछ अनि त्यसपछि ढोका घस्न जान्दाखेरि ढोका चुकुल लगाएछ त्यसले झ्याल सरकाएछ झ्याल सरकाएर यस्तो झल्न देखेछ नि त सामिने देखिन्छ झ्यालबाट फ्यान फ्यानमाथि झुन्नेको हामी यस्तो झल्न देखेपछि ड्याडी ड्याडी मम्मी मम्मी त झुन्निन भएछ भनेखेरि हत्तपत्त दाइ जानु भएछ त्यसपछि बाबु मलाई बोलाएछि म पनि आएँ दाइ पनि कराई राख्नु भएको थियो त्यहाँ Tapi ke tespesari polis lah bolong buat apa ini? Kabar gari alam buat. Tapi kan bidas ani khusus gue nggak enak. Bidas ani nggak enak. Khusus mana dia? Semua tak mau tapi tapi ke dokter kulit juga nih kira puni. Bawa orang bahas. Dai bidas jangan baca dokter kulit dia. Jus kamar jangan buat. Jalan berapa? Jalan berapa? Jalan berapa? Jangan tahu cah. Cah cah. Tapi pun jangan cah cah. Jangan cah ini. Lah, wait semacam ini. Mulut tapi yang ini sedih mau mencoba saya. Maidi boxile, apa kisi baru berlawan mas tapi ada. Khas ma, aja sih kuah, kupar nusa, kuah nusa mirip tapi kurang bilang kupar nusa. Sasu, sasu. Dia itu juga gak nak gaduh nih ama. Gaduh nih, gaduh antar pak. Tapi sih iya baru mas kuah nanti. Iya baru mas sih kuah nanti. Jun baru, jun din baru nak gaduh. Masuk mas. Tapi nanti, tapi sih kupar nusa. Ma maidi deh. Main dewi, urmila ko maili dewi, Jangan lupa. Kon rakyat. Kris.
Hajar, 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 अनि त्यसपछि म आउँदा खेरि यहाँ ढोका त पछाडी खोले बाबुहरुले खोले ठीक छ अब जस्तो अरु पनि हुनुहुन्छ तपाई त म त तपाई पनि सम्बन्धित व्यक्ति नै पर्नु देउरानीको हैन है देउरानी पर्नु भयो तपाईले अब घटनालाई नजिकबाट पुछ्नु भयो तपाईलाई नै यो प्रश्न लाग्छ मैले जस्तो माइती पक्षले के भन्नु भएको छ भने आउँदा खेरि ढोका खुल्दै हुनु र कोही मान्छे यदि मर्या छ मर्दै छ आत्महत्या गर्दै छ भने ढोका खुल्दै गएर मर्न सक्छ त्यहाँ पनि हामीले त्यो कुरालाई पनि एकदम शंकास्पद मानेका छौ है घटनाको पछाडी ती कुराहरुले गर्दा चाहिँ हामीलाई डाउट लागिराको छ शंका लागिराको छ भन्नु भएको छ ढोका खुल्दा भएको कुराहरु जस्तो तपाईले भन्नुभयो यो झ्याल झ्याल बाबुले झ्याल सरकाएर यो झ्याल तपाईले पनि सम्झन सक्नुहुन्छ नि त्यहाँबाट आएर यसले जति हजुर यो झ्याल हजुर झ्याल झ्यालबाट आउन सकिन्छ कि सकिदैन यो हामी सकिन्छ कि सकिदैन हजुरहरुले पनि उगन ट्राई गर्न सक्नुहुन्छ नि दाई यही हुनुहुन्थ्यो दाई दाई पनि है बाबु दुईटा बाबु र दाई हुनुहुन्थ्यो बाबु पनि स्कुलबाट आएर यहाँ कपडा फेर्ने बेला बाबुले थाहा भएको मेन झुन्नेको त थाहा पाउने छोराले नै थाहा भएको हजुर हुनुहुन्थेन म हुनुहुन्थ्यो अरूको हुनुहुन्थ्यो